निर्मलाको बलात्कारी खोइ कहाँ छ, सन्दीपकोलाई त भेटिँदो रहेछ त, तर अब 12.5 महिना गाह्रो छ सन्दीपलाई, अझै 12.5 महिना एकदम गाह्रो छ। र अब यही तरिकाको ग्रह उसको हो होइन, अब ग्रहले मात्रै भएन, यसलाई चाहिँ षड्यन्त्रै रूपमा भित्रैबाट चाहिँ फसाउन खोजिएको कारणले गर्दाखेरि होइन सबै देशहरू लागे यसलाई फसाउन बिचारा। ऊ त क्यानका सचिव होइनन्, उसलाई नि फसाइएला भोलि, यहाँ छन् क्या गिरोहरू, इन्डियाका गिरोहरू छन्, इन्डियाले चाहिँ तपाईँको करोडौँ करोड फालेर बिटा फालेर यहाँका दुई चारजना मान्छेलाई किनेर चाहिँ सन्दीपलाई फसाउनलाई चाहिँ बडो राम्रो चाहिँ मलजल गरेका छन्। अब सन्दीप हा नेपालमै एक सन्दीप लामी छन् है ऊ आइपिएल खेल रहे भनेको थियो नि, त्यो दिनदेखि नि सन्दीपलाई दशा लाग्यो, षड्यन्त्रकारीहरूले भारतको पैसा खाएर यहाँ क्यानकै दुई चारजना मान्छे, सन्दीपलाई चोर भन्ने अधिकार तपाईँलाई छैन, तपाईँले यो राष्ट्रको लागि के गर्नुभएको छ, भारतले फसाएको भारतले हाल्न सक्छ, मलाई मानहालीको मुद्दा हालोस् न ल, भारतले हाल्नुपर्छ, हाल्छ भने रवि लामी छानेलाई जोगाउनका लागि चितवनमा कति धेरै मान्छे थिए जसको यो देशमा त्यति धेरै पत्रकारिताको मात्रै योगदान थियो, तर सन्दीप लामी छानेले भनेको नेपाललाई विश्वसम्म चिनाउने एउटा त्यति ठुलो योगदान भएको मान्छेको लागि सपोर्ट नदेख्दाखेरि त हामीलाई त रुनमुन लागेको छ। अब सन्दीपलाई झिकिएन भनेदेखि निकोलस दाईले भने जस्तो नेपालमा ठुलै आन्दोलन चल्छ, खालि युवा फस्नुपर्ने, केटाको चाहिँ इज्जत छैन यो देशमा, छोरो मान्छेको इज्जत छैन। युवा ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ यहाँलाई। जय मारुद्र। अहिले भाइरल किन पनि विशेष हुनुभएको छ भने यहाँले गरेका भविष्यवाणीहरू टक्क टक्क मिलिरहेका छन्, कस्तो लागिरहेको छ भविष्यवाणी मिल्दा? राम्रो लागिरहेको पनि छ, अब नराम्रो चाहिँ अब भनेको मानिदिँदैनन् मान्छेले होइन, अब जोगिनु भन्दा एउटाले पागल भनिरहेको थिएँ कमेन्ट उदी गरेर के, मैले आगो लाग्छ भने कहिले लाग्यो कि लागेन बिचरा, कस्तो ठुल्ठुलो आगो लागिरहेको छ, अलिक ठुलो बोलिन् ल, होइन मैले यत्रो भनिराख्दा मलाई नै नराम्रो देख्छन् मान्छेले, अब के भन्नु है, सजग बनाइराख्दा पनि सजग हुन जान्दैन, नेपालीको बानी चाहिँ घटना घटेपछि ला हो र भन्ने बानी छ क्या, त्यस्तो भइदियो। अब तपाईँ विशेष अहिले चाहिँ सन्दीप लामी छानेको अभियानमा, सन्दीप लामी छानेलाई अहिलेभन्दा पनि तपाईँले त लामो समयदेखि बोलिरहनु भएको छ होइन, के छ सन्दीप लामी छानेको ग्रह दशाको हिसाबले चाहिँ के कस्तो छ बताइदिनु त पहिला सुरु। ग्रहको दशा भन्दा पनि यहाँ त जम्मै बिकेका रहेछन् भन्ने त पराकाष्ठ भनेपछि, ग्रह दशा भन्दा पनि ठुलो बिका हुन्छ, बिचाराको कमजोर ग्रह चलेको थियो त्यही मौकामा यसलाई कार्यजाप बनाउन खोजे सबैले, फसाए नि फटाहरूले, फसाएको चाहिँ तपाईँसँग के प्रमाण, अदालतले चाहिँ तपाईँको खालि उता धकल दिन्छ उता धकल दिन्छ उता, उसले नि भनेका छन् सन्दीपले नि म फस मलाई चाहिँ षड्यन्त्रको भुमरीमा फसाएँ भनेर बोलेको छैन, चोरले म चोर हो भन्छ त, सन्दीपलाई चोर भन्ने अधिकार तपाईँलाई छैन, तपाईँले यो राष्ट्रको लागि के गर्नुभएको छ, होइन होइन मैले सन्दीपलाई चोर, तपाईँले यो राष्ट्रको लागि के भन्नु गर्नुभएको छ, सबैले आफ्नो आफ्नो ठाउँमा योगदान गरे ए कसले गर ल, त सन्दीपको जतिको योगदान त नेपालमा कसैले पनि गरेको छैन, सन्दीपको जतिको योगदान मैले गर्ने हो भने त सन्दीपको के महत्त्व भयो, सन्दीपले जतिको योगदान गरेर चाहिँ सन्दीपलाई चोर भन्न सक्छ कि, सन्दीपलाई चोर भनेको होइन मैले भन्दा मिल्दैन, चोरले म चोर हो त सन्दीप लाई फसाएका हुन्, नरेन्द्र मोदीले जुन दिन त्यो रोस्टममा उभिएर हा नेपालमै एक सन्दीप लामी छन् है ऊ आइपिएल खेल रहे भनेको थियो नि, त्यो दिनदेखि नि सन्दीपलाई दशा लाग्यो, षड्यन्त्रकारीहरूले भारतको पैसा खाएर यहाँ क्यानकै दुई चारजना मान्छे छन् अरे भनेको हामीले सुन्दैछौँ होइन, यहाँ त अब देखिसक्यो राजनीतिक क्षेत्रका मान्छेहरू पनि, हिजो म राजनीतिक क्षेत्रमा म पुगिसक्दा म चाहिँ राम्रो गर्छु भन्ने मान्छेहरूको लागि पनि अब होइन देखिसक्यो सन्दीपलाई फसाउनको कसको हात छ, यहाँ पर्दा पछाडि भन्ने नै पर्दा अगाडि खुल्लै याम सन्दीपलाई फसाइएको भनेर यहाँ पत्ता भइसकेको छ, अब हाम्रो आन्दोलन रोकिँदैन, हाम्रो निकोलस दाईले जुन हामीलाई साथमा साथ हातमा हात दिएर चाहिँ अब आन्दोलनको तीव्र गतिहरू नेपालभरि क्रिकेट प्रेमीहरू खेल प्रेमीहरू सन्दीप प्रेमीहरू यो देशको योद्धाहरूलाई बचाउनको लागि आज सन्दीप मात्र होइन सन्दीप जस्ता युवाहरूलाई भोलि फसाइन सक्छ, भोलि दिपेन्द्र सिंह एरीलाई फसाउँछ भारतले, तपाईँको त्यो हाम्रो के अरे अर्को गुलसन झालाई फसाइदिन्छ, उता अर्को भुर्तेललाई फसाइदिएला, हाम्रो चाहिँ केटाहरू जहिले फस्ने, फुटबलमा पनि एउटा बिचारालाई फसाइदिए पहिले यस्तै भएर फुटबल सकियो, एउटा अब बिचारा एउटा सन्दीप लामी छानेलाई क्रिकेटमा फसाइयो, यो त एकदम फसाइएको हो भन्ने चाहिँ तथ्य प्रमाणहरू चाहिँ पराकाष्ठ भइसकेका छन् होइन, अब सन्दीपलाई विश्वकप खेल्न नदिँदा चाहिँ तपाईँको चाहिँ यहाँ धेरै चाहिँ हाबी भए होइन, सन्दीपलाई गिराउन सक्नको लागि भारतको ठुलो तपाईँको चाहिँ यहाँनिर हात छ, अब कसरी हात छैन भन्दाखेरि तपाईँहरूको यो नेपालको कोच चाहिँ जहिले इन्डियाकै मात्रै हुनुपर्छ, ह पाकिस्तानको कोच ल्याउन सकिँदैन, श्रीलङ्काको कोच ल्याउन सकिँदैन, हामी गरिब छौँ, हामी गरिब छौँ, खालि छिमेकीले हाम्रो ठुल्ठुला मान्छेहरू फसाएको देख्नुभएको छैन, खालि इन्डियाको कोच मात्र होइन यो देशमा क्यानले बुझिरहेको छ मेरो कुरो,
यहाँनिर अब पाकिस्तानको कोच ल्याउनुपर्छ मेन्टी देसाईलाई भारतले खालि भारतले हामीलाई दबाब राख्छ त्यही भारतलाई चाहिँ महिनाको 4-5 लाख रुपियाँ दिएर कोच राख्नुपर्छ जेमा पनि हेर्छौँ खालि भारतलाई हामीले ढोग्नुपर्ने हामीसँग पावर छैन हामीसँग शक्ति छैन खेलकुद मन्त्री कहाँ हेरिर के हेरिरहेका छन् सन्दीपलाई फसाइराख्दा तपाईँ जस्ता युवा नेताहरू हामीले भोट हालेर जिताएका मान्छेहरू चाहिँ के गरेर बसिराख्नु भएको छ माथि गृहमन्त्री के हेरेर बसिराख्नु भएको छ अब सन्दीपलाई झिकिएन भनेदेखि निकोलस दाईले भने जस्तो नेपालमा ठुलै आन्दोलन चल्छ खालि युवा फस्नुपर्ने केटाको चाहिँ इज्जत छैन यो देशमा छोरो मान्छेको इज्जत छैन खालि देशले पनि खालि अप्ठ्यारो पा पैसाको भरमा चाहिँ तपाईँको चाहिँ जतिखेर हामीलाई दबाबमा रहेछ छोरो मान्छेको इज्जतै छैन जस्तो छोरा मान्छेको चाहिँ जिन्दगी नै हुँदैन जस्तो खालि केटाको चाहिँ जे पनि गरिदिएको छ फसाएको छ उदुम चौकड भएको छ यो संसार अरे बापले यति धेरै किन रिसाउनु भएको म त रिसाउनुको कारण चाहिँ मैले के भने एउटा सन्दीप लामिछाने जस्तो विश्वकप खेलाउन पठाउनु पर्थ्यो होइन तथ्य प्रमाण पनि छ सन्दीप लामिछानेलाई फसाइएको भनेर भित्री होला नि त गोप्य ए देखिसक्नु भएन यत्रो खालि सारेको छ सारेको छ अदालतको मुद्दा पनि सरेको छ सरेको छ पहिलो नम्बरमा भएको मुद्दा हेर्न नमिल्ने केटीलाई सार्वजनिक गर्न नमिल्ने केटाको चाहिँ यहाँनिर इज्जतै तलमाथि पार्ने छोरी मान्छेको चाहिँ खालि इज्जत केही नहुने जस्तो अचम्म छ बाफ्रे बाफ यहाँ भारतले फसाएको हो सन्दीप लामिछानेलाई भारतले पैसा खुवाएर यहाँ 2-4 जना नेता र 2-4 जना मान्छेहरू त्यहाँका मान्छेहरूलाई खुवाएर नि यो गरेको छ यो षड्यन्त्र हो यो सबै अब यो षड्यन्त्रलाई चिर्न चाहिँ के गर्नु षड्यन्त्रलाई चिर्नको लागि कि अब यहाँनिर चाहिँ कस्तो भइदियो भने नि यहाँ गफका भरमा यहाँ चुनाव लडेर चाहिँ जितेर झन् देश खोक्रो पार्ने खालको आइदियो कि बालेन जस्ता 2-4 जना मान्छे जन्मिनुपर्छ यी कुष्ठरोगीहरू आफ्नो ठाउँका कुर्सी अगटेर बसेका कुष्ठरोगीहरू जता पनि कुष्ठरोगीहरू छन् नै जता पनि मन्त्री पनि कुष्ठरोगी उता सबै अदालततिर पनि कुष्ठरोगीहरू सबै कुष्ठरोगी एकै ठाउँमा भए यो देश सके अब हामीले जोगाउनुपर्छ तपाईँले यसो भनिरहँदा भोलि तपाईँलाई मान हानेको हालिसके अब हाल्दै गर्छन् मैले के मान्छेको नाम तोकेको छु र हाल्नलाई मान्छेको नाम खुद तोकेको छु भने मान हानेको मुद्दा हाल्न मिल्छ मैले मान्छेको नाम तोकेको छु र मलाई मान हानि गर्ने क्रिकेट खेलाडीलाई फसाइयो त फसाइयो मान हानेको मुद्दा त्यसै भारतले फसायो भारतले हाल्न सक्छ मलाई मान हानेको मुद्दा हालोस् न ल भारतले हाल्नुपर्छ हाल्छ भने मान हानेको मुद्दा भारतको मैले भारतले सन्दीपलाई फसाएको हो यहाँका 2-4 जना ठुलाबडालाई पैसा खुवाएर चाहिँ सन्दीपलाई फसाइएको हो ए त्यति सजिलो हुन्छ अब जनता चुप लगाएर बस्छन् जतिखेरै नयाँले केही गर्छन् कि भनेर जिताएर ल्या त्यही सन्दीपलाई फसाएको तपाईँले त नामै तोकेर रवि लामिछानेले 15 दिनभित्रमा निकाल्नुपर्छ भन्नुभएको थियो त रवि लामिछाने गृहमन्त्री हो राष्ट्रको लागि चुनिएको मान्छे हुन् भने सन्दीप लामिछानेलाई भाइ जस्तो मान्छे लामिछाने दुइटै यसो भाइ जस्तो मान्छेलाई के हो कसो हो यसो हेल्प गर्नु पर्दैन उत्तिकै ज्ञानेन्द्र साईले बोले त रचना रिमालले बोलिन् ज्ञानेन्द्र साईले बोले ठुल्ठुला मान्छेहरू निकोलस दाई जस्ता व्यक्तित्वहरूले बोले हाम्रो सन्दीपको चाहिँ के गल्ती छ हौ अचम्म मिलुन्जेल अँगालो मारेर होटलमा पछाडि नै अनि त्यस पछाडि बलात्कार भयो भन्ने यहाँ बलात्कार केलाई भन्छ भन्ने नि थाहा छैन 15 वर्ष कि किचेलीलाई 30 वर्षको मान्छेले बलात्कार गर्यो भने त्यो बलात्कार हो बुझ्दै नबुझ्ने दिमागमा केही कुरै नछिरेका मान्छेहरूलाई चाहिँ निर्मलाको बलात्कारी खोइ कहाँ छ सन्दीपकोलाई त भेटिँदो रहेछ त निर्मला पन्तको बलात्कारी खोइ अर्की अस्ति नि बलात्कार गरेको तिनको पनि पीडा त्यो कसै भेटिएन अनि अहिलेसम्म बलात्कारीहरू को पत्ता लगाउनु नसक्ने अनि सन्दीप जस्तो खेलाडीलाई नै चाहिँ फसाउनु पर्ने के हो यहाँ केटाको चाहिँ इज्जत छैन यो देशमा स्थिति गम्भीर भयो होइन के छ त अब के छ त प्लानिङ वाइज हुन्छ होला नि त अब हाम्रो सशक्त रूपमा अब सन्दीप लामी हामीले हिजोसम्म चाहिँ अस्तिसम्म चाहिँ सन्दीप लामिछानेको गल्ती होला भनेर हामी चुप बसेको थियौँ होइन बलात्कारै गरेको होला भनेर हामी चुपै लगाएर बसेको बुझ्नु नि अब सन्दीप लामिछानेको गल्ती रहेन रहेछ भन्ने चाहिँ हामीले बुझिसक्यौँ बुझ्नुभयो सन्दीप लामिछानेले आफूले पनि पोस्ट गरेका छन् हामीले हाम्रो कानुनले पनि उसलाई खालि सारिरहेको छ होइन अनि 2-4 जना त्यहाँनिर यसो विचार गर्दाखेरि अनुहार बुझ्दाखेरि हामी पनि भित्री हाम्रो पनि छ नि त त्यो ग्रुप छ नि त हाम्रो पनि प्लानिङ कता के हुन्छ भन्ने होइन सबै बुझ्दाखेरि सन्दीपलाई फसाइएको षड्यन्त्रपूर्वक भन्ने चाहिँ आधारहरू तथ्यहरू चाहिँ फेला परेको हिसाबले अब सन्दीप लामिछानेलाई चाहिँ देशको युवा हो भोलि सन्दीप लामिछाने मात्रै होइन भोलि पार खड्का नै फस्ला नि यहाँ त फसाइएला नि त राम्रो काम गर्दै गयो भने त होइन ऊ त क्यानका सचिव होइनन् उसलाई नै फसाइएला भोलि यहाँ छन् क्या गिरोहरू इन्डियाका गिरोहरू छन् इन्डियाले चाहिँ तपाईँको करोडौँ करोड फालेर पिटा फालेर यहाँका 2-4 जना मान्छेलाई किनेर चाहिँ सन्दीपलाई फसाउनलाई चाहिँ बडो राम्रो चाहिँ मलजल गरेका छन् अब सन्दीप
को विषयमा हामीले एउटा प्लानिङ बनाउँदैछौँ. आजदेखि सुरु भयो कलङ्कीदेखि, होइन, अब निकोलस दाईहरू हुनुहुन्छ मभन्दा अग्र दाईहरू, होइन, समग्र खेलप्रेमीहरू अब लगभग आइहाल्छ, पोस्ट हुन्छ. त्यो पोस्ट हेरेर कहाँ बोलाइएको हुन्छ त्यहाँ आएर चाहिँ एकदम दबाब दिनु पर्यो. रवि लामिछानेलाई जोगाउनका लागि चितवनमा कति धेरै मान्छे थिए जसको यो देशमा त्यति धेरै पत्रकारिताको मात्रै योगदान थियो. तर सन्दीप लामिछानेले भनेको नेपाललाई विश्वसम्म चिनाउने एउटा त्यति ठुलो योगदान भएको मान्छेको लागि सपोर्ट नदेख्दाखेरि त हामीलाई त रुनमुन लागेको छ. अहिले चाहिँ ग्रह दशा कस्तो छ सन्दीप लामिछाने? ए 12.5 महिना सन्दीपलाई अब दशा लागेकै हो, होइन. पिक्चरमा अलिकति राम्रो थियो, मैले तपाईँलाई भने त्यतिखेर खेलसेल खेलेँ, होइन. अब यो 12.5 महिना बडो गाह्रो छ सन्दीपलाई. हिजो मात्रै मैले निकालेको थिएँ बृहस्पति उसको, होइन. अनि त्यस पछाडि अब गोचर परिवर्तन गर्दैछ बृहस्पतिले, होइन. अनि त्यस पछाडि यता ग्रहहरूको निच अवस्था, ग्रह दशा बिचाराको बलियो छैन नि त, बलियो भएको थियो नि त. हामीले पनि मैले नि त पूजा गरिदिएकै हो सन्दीप लामिछाने निस्वार्थ रूपमा, तपाईँलाई नि थाहा छ. उसको ग्रह शान्ति गरिदिए, भागत पाठ गराइदिएँ, सबै ग्रहका पाठहरू गराइदिएँ मैले जप्ने जति. त रवि लामिछाने बालेन उसको सन्दीपको एकैचोटि ग्रह शान्ति गराइदिएको होइन र त्यति गरेकोले बिचारालाई अलिकति पोइन्ट त पुग्यो. फेरि गर्न खोज्छु शुक्र अवस्था छ, अब मैले गर्न नखोजेको होइन. सन्दीप लामिछानेको विषयमा मैले ग्रहहरू गरिदिएको छ, होइन. मैले आफूले गर्न सक्ने हेल्प त मैले गरेको छु, तर अब 12.5 महिना गाह्रो छ सन्दीपलाई. अझै 12.5 महिना एकदम गाह्रो छ. र अब यही तरिकाको ग्रह उसको हो, होइन. अब ग्रहले मात्रै भएन, यसलाई चाहिँ षड्यन्त्रै रूपमा भित्रैबाट चाहिँ फसाउन खोजिएको कारणले गर्दाखेरि, होइन, सबै देशहरू लागे यसलाई फसाउन बिचारा. केही छैन, अब हाम्रा पनि दिन आउँछन् कुनै दिन, त्यो राज्य सत्तामा हाम्रा पनि मान्छे पुगेको दिन को कोले फसाएको छ नि तिनीहरूको अनुहार राम्रोसँग थाहा छ नि त. फेरि राज्य सत्तामा त हाम्रो मान्छे पनि पुग्नेवाला छ नि त. हाम्रो पुग्नुपर्ने रहेछ, हाम्रो पुगेको दिन हामी पनि देखाउँछौँ फेरि, त्यो छ नि त. भनेपछि समग्र खेल क्षेत्रको अवस्था चाहिँ 2081 कस्तो रहन्छ त? 81 सालमा के रहनु बिचरा, राम्रै अब यस्तो भइदियो खेलाडी. म त यस्तो लाग्दैछ कि तपाईँको अमेरिकामा रहेछ, अमेरिका आफैमा चन्द्रमा र सूर्य ग्रहण लागेको देश हो. योपालि नेपालले चाहिँ तपाईँको कस्तो हो भने अलिकति केही राम्रो खेल्न सक्ने सम्भावना त बनेको थियो. सन्दीप गएकै थियो भने चाहिँ म केही न केही भनिदिन सक्थेँ, होइन. तर अमेरिकाको ग्रह एकदम बिग्रेको छ, त्यहाँ जे पनि हुनसक्छ, जतिखेर आक्रमण पनि हुनसक्छ त्यहाँ अमेरिकामा गुन्डाहरू पसेर चाहिँ त्यहाँ जे पनि हुनसक्छ, होइन. अलिक जोगिनुपर्छ हाम्रा केटाहरू, गएका केटाहरू, होइन, आक्रमणमा पर्न सक्लान्, अलिक जोग्य केटा हो तिमीहरू, किनकि यहाँ हाम्रो देशलाई अगाडि बढाउन नदिनलाई भारतले चाहिँ भोलि जे पनि गर्न सक्छ, होइन. उसको भित्री गुन्डाहरू लगाएर चाहिँ ती जे पनि गर्न सक्छ, यहाँ त त्यस्तो छ. हाम्रो केटाहरूलाई चाहिँ सुरक्षा अमेरिकाले धेरै दिनु पर्यो, अमेरिकाले दिनु पर्यो. र त्यहाँ भएका नेपालीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, हाम्रा केटाहरूलाई बरु तपाईँहरूले चाहिँ अलिक संरक्षण, नेपालीहरूले नि संरक्षण गर्नतिर लाग्नु होला. हिजो बेलुका पुगेका छन् के थाहा, यहाँ सबै अपराधीको सञ्जाल छ, जे पनि गर्छन्, यहाँ त फसाइदिन पनि सक्छन्, जे पनि हुनसक्छ. भोलि एउटा खेलाडीको नाम लिएर यसले चाहिँ अमेरिकामै बलात्कार गरौँ भनेर समाचार पनि बनाउन सक्छन्. अलिक जोगाउँ हाम्रो केटाहरूलाई, बिचाराहरू गएका छन् खेल्न, देशको लागि नखेल केटा, आफ्नो लागि खेल, देशको लागि नखेल. देशका नेताहरूले तिमीहरूलाई केही पनि गर्दै वाला छैनन्, तिमीहरू अब आफ्नो लागि खेल, आफ्नो नाम राम्रो खेलेर भोलि अस्ट्रेलिया क्यानाडातिरको क्लब उति तिमीहरूले खेल्यौ भने तिमीहरूको घर परिवार श्रीमती पाल्नलाई पैसा हुन्छ. यो देशको लागि खेल्छु भनेर तिमीहरूले नभने केटा, अब तिमीहरूको लागि खेल, देशको लागि खेल्ने सन्दीप लामिछानेलाई त फसाए केटा हो. अब तिमीहरू चाहिँ आफ्नो लागि खेल, पछि राम्रो खेल्यौ भने कुनै क्लबले किन्छ तिमीहरूलाई राम्रो पैसामा, त्यहाँबाट तिमीहरूका श्रीमती पाल्न सक्छौ, छोराछोरी पढाउन सक्छौ, यहाँनिर तलब दिन्छ 5 महिना पछाडि मात्रै पाउँछौ, बोलेको समयभन्दा 5 महिना 1 वर्ष पछाडि तलब दिने देश हो तिमीहरूलाई, बिचरा केटाहरूलाई. भनेपछि राम्रो कस्तो हुन्छ त्यहाँको नेपालीले कस्तो खेलेर आउला? म त यस्तो भन्छु सिधै, मैले भन्नुभयो म अहिले क्रिकेटमा ध्यान दिन्न, मलाई जब सन्दीप लामिछाने फस्यो नि तब मलाई नेपालको क्रिकेट त्यति ठिक लाग्दैन. कुरा क्लियर छ है. ल, तपाईँहरूको आन्दोलन सफल बनोस्, आन्दोलनमा सबैले साथ दिनुहोला. ठाउँ ठाउँ जिल्ला जिल्लाबाट दुर्गा वर्षैको आन्दोलनमा त तपाईँहरू त्यत्रो धेरै मान्छे हुनुहुन्थ्यो र एउटा राष्ट्रको गणालाई बचाउनको लागि तपाईँहरू घर घरबाट उठेर आएर अब तपाईँ हामीसम्म हिजो पनि सन्दीप बलात्कार गरेको होला कि सरकारले न्याय दिए, होइन, न्यायपालिकाले न्याय दिए,
होइन कि त तपाईँको दोषी हो भनेदेखि लगेर जेल हाल भनेर हामीले नि बोलेको हो नि त होइन केही गर्नै नसक्ने खालि अल्मल ल्याउने मात्रै काम भइसकेपछि चाहिँ अब हामीले चाहिँ चुप नबस्ने भनेर एउटा हामीले निकोलसलाई हामी सबै भएर एउटा जनघनत्व बटुल्दैछौँ। यो भिडियो हेर्नु हुने तमाम क्रिकेट प्रेमीहरूलाई हामी यो भन्न चाहन्छौँ, नेपाल आमालाई चिनाउन साछाने न धर्मगुरु होस् न म अब गुरु भएर यस्तो विषय बोलो भन्लान् होइन, देशको लागि सधैँभरि म बोल्ने मान्छे हो बुझ्नुभयो नि, यहाँ जो फसाउँ भोलि बालनलाई पनि फसाउँछ नि, यो राम्रो काम गर्ने मान्छेलाई बालन पनि हो होइन, बालनलाई पनि फसाउन सक्छ नि यहाँ राम्रो दे यो देशमा त तपाईँको राजाको पालोदेखि हेर्नु, राजा महेन्द्रलाई धरी मारियो यो देशमा, वीरेन्द्रलाई धरी मारियो, सैनिकै सैनिकले घेरेर राखिएको त्यस्तो दिव्य राजालाई त मार्ने देश यहाँ सन्दीप लामी छाने बालनीहरूको लागि केही पनि होइन। यो देशमा तपाईँहरू जाग्नु पर्यो जनता नजागिकन, यहाँनेरि राम्रा मान्छे अझै फस्ने भए अझै फसाउने भए यो देशमा राम्रा मान्छेको भविष्यै छैन। अब तपाईँहरू अन्तिमपल्ट एकपल्ट यो देशका राम्रा मान्छेहरूलाई संरक्षण गर्नका निमित्त चाहिँ एकपल्ट सबैजना 75 जिल्ला 77 जिल्लाका आम नेपालीहरू उठेर आफूलाई जोगाउनका लागि, अब तपाईँहरू आफूलाई जोगाउनका निमित्त पनि एकपल्ट आइदिनुहुन्छ राजधानीमा भन्ने हाम्रो अपेक्षा हो। हाम्रो निकोलस दाईको पेज उदी हेर्दै गर्नुहोला, त्यहाँ उहाँले आह्वान गरेको दिन सबैजना भेला हुनुपर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। जय स्वामी।